चाहन्छन् भन्ने जिज्ञासा पनि ज्यादै छ। यो पछिल्लो समय अलिकति मिडिया ट्रायल पनि भएकै हो हैन। अब कसले समर्थन गरेर को सभापतिमा आउने, यहाँहरू के ढुक्क हुनुहोस् भने हाम्रो सभापतिको विषयमा हामी कसैसँग पनि सम्झौता गर्दैनौँ। हाम्रो पार्टी भनेको हिजोको दिनमा रवि लामिछाने नेतृत्व भएको कारणले नै बनेको पार्टी हो। यसमा हामीले कुनै चाहिँ सङ्कोच मान्नु पर्दैन नि, किन रवि लामिछाने भनेको यत्तिकै म पार्टी खोल्छु भनेर लहरमा आएको व्यक्ति होइन नि। हिजोको दिनमा राष्ट्रिय राजनीतिमा आउनुभन्दा अगाडि एउटा टेलिभिजनको माध्यमद्वारा एउटा व्यक्ति मात्रै हुँदाखेरि, एउटा पत्रकार मात्रै हुँदाखेरि, अथवा भनौँ टेलिभिजनको प्रस्तुता मात्रै हुँदाखेरि पनि उहाँले समाजको व्यक्तिलाई जरैसम्म राष्ट्रिय सञ्चार माध्यमको माध्यमद्वारा चाहिँ उहाँले चाहिँ एक्सपोज गरिदिनु भएको थियो, उहाँले उजागर गरिदिनु भएको थियो। जहाँ सरकारको उपस्थिति थिएन त्यो ठाउँमा रवि लामिछाने पुगेर जनताको घाउमा मलम लगाउने पात्र उहाँ हुनुहुन्थ्यो। सभापतिज्यू